आफू बाँच्दासम्म अरूलाई पीडा नदिएकी सीताले मृत्यु निकै शान्त रोजिन्। सीतालाई सम्झँदै प्रचण्डले भने न त बाँच्दा दुःख दियौ न त मर्दा नै। सीताको श्रद्धाञ्जली सभामा प्रचण्डले भावुक हुँदै भने उनको उपचार गर्न राज्यबाट कुनै सुविधा लिएनौ। 7 लाख पार्टी सदस्य थप्ने काङ्ग्रेसको 1 वर्षीय अभियान चलाउने। काङ्ग्रेस केन्द्रीय सदस्यहरूलाई वर्षमा 1 महिना पार्टी कामबाट छुट्टी दिइने। आफूहरूले राष्ट्रपति पाउने भएपछि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको उप प्रधानमन्त्री खड्काको तर्क। गठबन्धन सरकारलाई स्थिर र स्थायित्व बनाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा आएको रमेश लेखकको भनाई। कुनै अपराधी छुटाउनको लागि आफै सहमत नहुने मन्त्री धनराज गुरुङको तर्क। ललिता निवास प्रकरण मंगलबार पनि सुनवाई नसकिएपछि आज बुधबारका लागि हेर्दैमा राखियो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 1 वर्षभित्र सञ्चालनमा आउने मन्त्री ज्वालाको दाबी। रासोपा लक्षित शङ्कर पोखरेलको टिप्पणी उनीहरूको उदय भएपछि विदेश जानेको संख्या बढ्न थाल्यो। सिटिभिटीले बढाएको शुल्क फिर्ता नलिए कडा आन्दोलन गर्ने डाक्टर केसीको चेतावनी। राष्ट्रिय सभा बैठक बिहिबार बस्दै छनौट नै नभएको फिफा महिला विश्वकपमा नेपालले जितेर आउने मन्त्रीको विश्वास। कुर्सीमा बसेकै अवस्थामा मृत भेटिए बुढी नन्दा कृषि शाखाका हाकिम। स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भयो। काठमाडौँ महानगर बालन शाहलाई निम्तो। मिटर ब्याज पीडितहरूले मागे गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। विधेयक प्रति मिटर ब्याज पीडित असन्तुष्ट, आन्दोलन जारी राख्ने चेतावनी। सरकारी अनुदानको मल सहकारी अध्यक्षको ससुरालीमा भेटियो। अब विदेश भ्रमणमा जानेले 5% कर तिर्नु पर्ने कार्यविधि जारी। पोस्टर टाँगी विज्ञापन गरेको भन्दै काठमाडौँ महानगरले बगानलाई तिरायो 50,000 रुपियाँ जरिमाना। बागलुङ नगरपालिकामा घरपालुवा कुकुर पाल्न अब अनिवार्य दर्ता गर्नुपर्ने। गाउँपालिकाका अध्यक्षलाई थप्पड र चप्पल हान्ने उपाध्यक्ष पक्राउ। जुम्लामा ओडामै नुन पठाउने तयारी। 1 वर्षमा तातोपानी कुण्डाको आमदानी 1 करोड 37 लाख रुपियाँ। जहाज मलेसियामा ग्राउन्डेड भएको घटना छानबिन गर्न निगमले बनायो उपसमिति। फोहोर बोकेका गाडीबाट शुल्क नलिन सर्वोच्चको आदेश। कर्णालीमा पुल मर्मत गरियो। अब नदी तर्न पुलमा भर्याङ आवश्यक नपर्ने। जंगली च्याउ खाँदा 1 महिलाको मृत्यु, 3 जनाको उपचार हुँदै। गाँजा लिन नाबालिगलाई विमानस्थलमा पठाएको आरोपमा 1 जना पक्राउ। मेसिनमा चिया पिएर कुवेतमा 1 नेपालीको ज्यान गयो। वैदेशिक रोजगारीमा जानेको संख्याले बनायो नयाँ रेकर्ड। बेरोजगारी र निराशा प्रमुख कारण बन्दै। सुरक्षा कारबाहीमा 4 जना आतंककारी मारिए। क्राइमिया पुलमा युक्रेनी आक्रमण, आतंककारी हमला भएको रुसको आरोप। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 3 गते बुधबार, इस्वीसम्म 2023 जुलाई 19 तारिक। यसै गरी आज अधिक साउन शुक्ल द्वितीय तिथि पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। आफू बाँच्दासम्म अरूलाई पीडा नदिएकी सीताले मृत्यु निकै शान्त रोजिन् भन्दै भावुक बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै धर्मपत्नी सीता दाहालको निधनमा संवेदना प्रकट गर्ने सबैलाई धन्यवाद दिएका छन्। मंगलबार बालोटारमा आयोजित श्रद्धाञ्जली सभामा उनले शोकको घडीमा पाएको साथले पीडाबाट निस्कन मद्दत गरेको बताए। उनले देश र समाज प्रति जिम्मेवार हुन प्रेरित महसुस गरिरहेको पनि बताएका छन्। उनले छोरी ज्ञानु र छोरा प्रकाश गुमाउँदा शरीरले साथ दिँदासम्म सीताले त्यसको पीडा सामना गरेको बताएका छन्। पछिल्ला वर्षमा हामीले 1 छोरी र छोरा 2 सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौं। प्रचण्डले भने शरीरले साथ दिँदासम्म यो पीडामा उनी साथमै उभिन्, त्यो पीडाको सामना गरिरहन्। सीता बिरामी हुँदा राज्य कोषबाट कुनै सुविधा नलिएको र हुन सक्ने उपचार पद्धति अपनाइएको प्रचण्डले जानकारी गराएका छन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकिन हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खालको पद्धतिबाट उपचारको प्रयास गरिरह्यौं प्रचण्डको भनाइ रहेको छ। सीता
थला परेपछि अन्तिम अवस्था दुःखदायी हुन्छ कि भन्ने लागेको भन्दै उनले मृत्यु शान्त रोजेको बताएका छन्। उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता रहेको थियो। अन्तिम अवस्थामा अस्पतालकाले आइसियु र भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नु पर्छ कि भन्ने हामीलाई चिन्ता रहेको थियो, प्रचण्डले भक्कानिँदै भने। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झण्डै 8:30 बजे हामी सबैबाट बिदा भइन्। सीता दाहालको गएको असार 27 गते उपचारको क्रममा नर्भिक अस्पतालमा निधन भएको थियो। नेपाली कांग्रेसमा पार्टी सदस्य थप्न 1 वर्षीय अभियान चलाउने प्रस्ताव भएको छ। हिजो मंगलबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा सांगठनिक तालिका प्रस्तुत गर्दै महामन्त्री गगन कुमार थापाले यस्तो प्रस्ताव गरेका हुन्। आउँदो 1 वर्ष भित्रमा 7 लाख नयाँ पार्टी सदस्य बनाउने गरी घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान चलाउने उनको प्रस्ताव रहेको छ। यस्तै महामन्त्री थापाले केन्द्रीय सदस्यहरूलाई असार महिनामा मात्रै पार्टीको कामबाट छुट्टी दिने प्रस्ताव पेश गरेका छन्। उनले अरु 11 महिना नेता तथा कार्यकर्ताहरू पार्टी काममा लाग्नुपर्ने तालिका पेश गरेका छन्। असार महिना किसानको महिना भएको र खेतीको समय भएको बताउँदै थापाले पार्टीका नेता कार्यकर्ताले त्यो महिनामा किसानलाई सहयोग गर्नुपर्ने तर्क दिएका छन्। नेपाली कांग्रेसका उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए बापत कांग्रेसले राष्ट्रपति पद पाउने पूर्व सहमति भएको खुलासा गरेका छन्। हिजो मंगलबारदेखि सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै खड्काले कांग्रेसले राष्ट्रपति पाउने शर्तमा प्रधानमन्त्री प्रचण्डलाई पुस 26 गते विश्वासको मत दिएको बताएका हुन्। एमाले माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धनमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डलाई प्रमुख प्रतिपक्षी दल कांग्रेसले पनि विश्वासको मत दिएको थियो। उप प्रधानमन्त्री खड्काले पार्टी सभापति शेरबहादुर देउवासँगको छलफलमा प्रचण्डले राष्ट्रपति कांग्रेसलाई दिने प्रतिबद्धता व्यक्त गरेसँगै विश्वासको मत दिएको स्पष्ट पारेका छन्। कांग्रेसले विश्वासको मत दिएसँगै आफूहरू बीचको गठबन्धन पुनः स्थापित हुने वातावरण बनेको र अहिले कांग्रेस सरकारमा पुगेको उल्लेख गरेका छन्। खड्काले सरकारले जनतालाई उत्साहित र प्रेरित गर्ने खालको काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले जनताको अपेक्षा पनि पार्टीले सरकारमा गएर राम्रो काम गरोस् भन्ने रहेको भन्दै आफूहरूले हालसम्म कुनै गल्ती र कमजोरी नगरेको दाबी पनि गरेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सत्ता गठबन्धन भित्र विश्वास सिर्जना गरेर निरन्तरता दिने जिम्मेवारी कांग्रेसको भएको बताएका छन्। हिजो मंगलबारबाट सुरु भएको पार्टी कार्यालयमा जारी कांग्रेस कार्य समिति बैठकमा बोल्दै नेता लेखकले भने विभिन्न राजनीतिक दलहरू मिलेर बनेको गठबन्धन सरकारलाई स्थिर र स्थायित्व बनाउने जिम्मेवारी कांग्रेसको काँधमा आएको पनि दाबी गरेका छन्। प्रमुख प्रतिपक्ष आक्रमण रहेको छ, एमाले परिपक्व छ तर उसको धैर्यमा कमी रहेको छ। अरु प्रतिपक्षीहरू आक्रमण रहेका छन्, अधैर्य रहेका छन्, अपरिपक्व रहेका छन्। उनले भने यसकारण कांग्रेसले सदनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निभाउनु पर्छ। उनले अन्य प्रतिपक्षलाई संसदीय प्रक्रिया बुझ्न अझै समय लाग्ने बताएका छन्। सभाको प्रभावकारिता र सञ्चालनमा कांग्रेसको महत्त्वपूर्ण जिम्मेवारी रहेको पनि उनको भनाइ रहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफू कुनै अपराधीलाई छुटाउने तर्फ नलागेको स्पष्टीकरण दिएका छन्। मंगलबार नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँग बोल्दै मन्त्री गुरुङले केही नेपाल ऐन संशोधन विधेयकका बारेमा बोल्दै उनले आफू अपराधी छुटाउने पक्षमा नलागेको दाबी गरेका छन्। भोलिका दिनमा दफावार छलफल गर्दा सहमति गरेर निष्कर्षमा पुग्न सकिने भन्दै उनले हुबहु पारित हुन्छ भन्ने सोच गलत भएको पनि बताएका छन्। 80 वटा विधेयकको संशोधनमा पेश गर्दा संविधान विपरीतका पनि विषय समेटिएको हुन सक्ने स्वीकार गर्दै उनले त्यसलाई सच्याउन सकिने पनि बताएका छन्। ललिता निवास क्याम्पस भित्रको जग्गा व्यक्तिको नाममा नामसरी गर्न सरकारी कागजात कृत्य लगायतको कसुरमा थुनामा रहेका सञ्चार सचिव कृष्ण बहादुर राउत सहितका व्यक्तिहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज बुधबारका लागि हेर्दैमा राखिएको छ। सोमबारबाट सुरु भएको सुनवाई मंगलबारसम्म पनि नसकिएपछि हेर्दैमा राखी बुधबारका लागि पेशी तोकिएको छ। सञ्चार सचिव राउत भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय
कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैर कानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। सोमबारका लागि न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिएकोमा उक्त दिन सुनवाई नसकिएपछि हेर्दैमा राखी मंगलबारका लागि पेशी तोकिएको थियो। तर मंगलबार पनि सुनवाई नसकिएपछि आज बुधबारका लागि हेर्दैमा राखिएको छ। अब आज बुधबार पनि सोही इजलासमा बन्दी प्रत्यक्षीकरण माथिको सुनवाई हुनेछ। थुनामा रहेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएपछि केन्द्रीय अनुसन्धान ब्युरो CIB पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश लिएका 17 जना आरोपी विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। सबै रिट र निवेदनलाई एकैसाथ लगाउमा राखी सुनवाई भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 1 वर्षभित्र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सम्पन्न हुने बताएका छन्। मंगलबार उच्च अधिकारीको टोलीसहित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री ज्वालाले सुरुङ मार्गको मुख्य टनेल झण्डै 400 मिटर र रेस्क्यु टनेल झण्डै 35 मिटर खन्न बाँकी रहेको भन्दै अब 1 वर्षभित्र गाडी सञ्चालन गर्ने गरी काम अघि बढाइएको जानकारी दिएका छन्। मन्त्री ज्वालाले सुरुङ मार्गमा भएको प्रगति सन्तोषजनक रहेको भन्दै समयमा नै निर्माण सम्पन्न हुने विश्वास व्यक्त पनि गरेका छन्। उनले संघीय राजधानी काठमाडौँ जोड्नका निम्ति यो आयोजना निकै महत्त्वपूर्ण भएको भन्दै सरकारको प्रमुख प्राथमिकतामा रहेको पनि जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय राजनीतिमा उदाएका नयाँ दलका कारण विदेशिनीको संख्यामा वृद्धि भएको आरोप लगाएका छन्। उनले विदेश गएकाहरूलाई देश फर्काउँछौ भन्नेहरू राजनीतिमा उदाएपछि देश छाड्नेहरू बढेको बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गरेर अभिव्यक्ति दिएका हुन्। यद्यपि उनले रासोपाको नाम भने उल्लेख गरेका छैनन्। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारमा हड्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी एमाले नै हो भन्ने जनविश्वासलाई उजागर गर्छ। तर तथ्यहीन रूपमा पुराना पार्टीका कारणले विदेशी नै बढे भनेर एमालेलाई समेत जोड्ने प्रयास गर्नु कुप्रचार हो, उनले फेसबुकमा लेखेका छन्। विदेशमा गएकाहरूलाई देश फर्काउँछौ भन्नेहरूलाई गएको निर्वाचनमा जनताले लोकप्रिय मत दिए, तर उनीहरू राष्ट्रिय पार्टीका रूपमा नेपाली राजनीतिमा उदय भएपछि नै विदेशिनीको संख्या झनै बढ्यो भन्दै पोखरेलले गुनासो पोखेका छन्। डाक्टर गोविन्द केसीले सिटिभिटीले बढाएको शुल्क फिर्ता नलिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। हिजो एक विज्ञप्ति निकाल्दै केसीले चर्को शुल्क वृद्धि फिर्ता नभई कडा आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। लामो समयदेखि शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार र सुशासनका लागि सङ्घर्षरत रहेको भन्दै उनले पछिल्लो समय सिटिभिटीले नर्सिङ लगायतका विषयमा चर्को शुल्क बढाएको प्रति ध्यानाकर्षण गराएका छन्। देश आर्थिक रूपमा थङथिलो भएको तथा सर्वसाधारणको आय खुम्चिएको अहिलेको समयमा शुल्क बढ्नु आफैमा विडम्बनाको कुरा भएको उनले उल्लेख गरेका छन्। 1 वर्षमा 25-30% शुल्क बढ्दा त्यसले विद्यार्थी र अभिभावकहरूको ढाड सेक्ने निश्चित भएको उनको ठहर रहेको छ। राष्ट्रिय सभाको बैठक बिहिबार बस्ने भएको छ। साउन 4 गते बिहिबार दिउँसो 1:01 बैठक आह्वान भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले हिजो एक सूचना जारी गर्दै बिहिबार दिउँसो 1:01 बैठक बस्ने जानकारी गराएका हुन्। यसअघि गत आइतबार बैठक अनिश्चितकालका लागि स्थगित गरिएको थियो। सोमबार दिउँसो 1:01 बस्ने गरी निर्धारित बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको थियो। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले छनौट नै नभएको फिफा महिला विश्वकपका लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई शुभकामना दिएका छन्। हिजो मंगलबार युनिलिभर नेपाल र अखिल नेपाल फुटबल संघ एन्फा बीच महिला टिमको प्रायोजन सम्झौताका लागि आयोजित कार्यक्रममा मन्त्री लिम्बुले नेपाली टिमलाई न्युजिल्यान्ड र अस्ट्रेलियामा हुने विश्वकपका लागि शुभकामना दिएका हुन्। महिला विश्वकप बिहिबारदेखि सुरु हुँदैछ। तपाईहरू जति पनि खेलाडी बहिनीहरूले खेलिरहनु भएको छ, उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ र अहिले पनि फेरि अस्ट्रेलिया जाने क्रममा हुनुहुन्छ, न्युजिल्यान्ड खेल्ने जाने क्रममा हुनुहुन्छ। तपाईहरू जितेर आउन सक्नुहुन्छ भन्नेमा म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु, मन्त्री लिम्बुको भनाइ रहेको थियो। बाजुराको बुढीनन्दा नगरपालिकाका कृषि शाखा प्रमुख मृत अवस्थामा भेटिएका छन्। 48 वर्षीय जयलाल दानी आफ्नै क्वार्टर अगाडि कुर्सीमा बसेको अवस्थामा मृत फेला परेको नगर प्रमुख जनक कुमार बोहराले जानकारी दिएका छन्। बुढीनन्दा नगरपालिका 7 पाण्डुसैन घर भएका दानी कृषि प्राविधिक तर्फका स्थायी कर्मचारी रहेका थिए। लामो समयदेखि रक्तचापको समस्याबाट पीडित रहेका दानी समय समयमा अस्वस्थ भइराख्ने गरेको आफन्तले बताएका छन्। अस्ति साँझ पनि 81 स्वास्थ्यमा समस्या आएको हुन सक्ने
पर्ने अनुमान गरिएको थियो। कार्यालयबाट क्वार्टर गएका दानी क्वार्टर बाहिर साँझैबाट बसेका थिए। उनी रातै भर पनि त्यही कुर्सीमा रहे। स्थानीयले बिहान देखेर प्रहरीलाई खबर गरेका थिए। त्यति बेलासम्म उनको मृत्यु भइसकेको बताइएको छ। काठमाडौँ महानगरपालिका स्विजरल्यान्डको लुगानु शहरमा आयोजना हुने स्विस टुरिज्म अवार्ड 2023 का लागि छनौट भएको छ। सन् 2023 को संस्करणका लागि आगामी नोभेम्बर 3 देखि 5 तारिकसम्म आयोजना हुने उक्त कार्यक्रममा महानगरलाई छनौट गरिएको हो। आयोजकले उक्त अवार्डका लागि काठमाडौँ महानगरलाई पत्र पठाएको छ। महानगरका मेयर बालेन्द्र शाहलाई अवार्ड कमिटीद्वारा लेखिएको पत्रमा स्विस पर्यटन 2023 का लागि काठमाडौँ महानगरलाई छनौट गरिएको जनाउँदै कार्यक्रम हुने समयमा उपस्थितिका लागि पनि निमन्त्रण गरिएको छ। अवार्ड समितिले काठमाडौँको सांस्कृतिक इतिहास, धार्मिक सम्पदा र जीवन्त शहरी वातावरणले आगन्तुकलाई मोहित बनाउने पनि उल्लेख गरेको छ। मिटर ब्याज पीडितहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन्। मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिले हिजो नयाँ बानेश्वरमा प्रदर्शन गर्दै गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेका हुन्। उनीहरूले सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी नयाँ विधेयक प्रति असन्तुष्टि जनाएका छन्। संघर्ष समितिले मंगलबार नै काठमाडौँमा प्रदर्शन सहित संसद भवन घेराउ गरेका छन्। उनीहरूले नयाँ विधेयक मिटर ब्याज पीडितको पक्षमा नआएसम्म आन्दोलन जारी रहने पनि चेतावनी दिएका छन्। यस्तै समितिले हिजो मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको विधेयक आर्थिक अपराधमा संलग्न साहु महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनाएका किसान मजदुरहरूलाई अपराधीको चुङ्गलबाट मुक्त घोषणा गर्न नसक्ने जनाएको छ। समितिले नयाँ कानूनले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न नसकेको भन्दै आन्दोलन जारी नै रहने बताएको छ। कपिल वस्तुमा सरकारले अनुदानमा दिने गरेको रासायनिक मल सहकारीका अध्यक्षको ससुरालीको घरमा फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। कपिल वस्तुको शुद्धोधन गाउँपालिका 3 लवनीमा रहेको ओम कृषि सहकारीका अध्यक्ष भागीरथी यादवले शुद्धोधन 6 मा रहेको ससुराली बानरसी यादवको घरमा 54 बोरा रासायनिक मल लगेर राखेका थिए। उक्त मल कृषि सामग्री केन्द्र तौलियाबाट ल्याइएको थियो। प्रहरी निरीक्षक शिव छेत्रीले जिल्ला प्रहरी कार्यालयमा मल राखिएको र उनको कागज पत्र अध्ययन हुँदै गरेको पनि जानकारी दिएका छन्। सहकारीका अध्यक्ष यादवले पानी परेपछि सुरक्षाको लागि गोदाम नभएर ससुराको घरमा लैजानु परेको बताएका छन्। यता किसानलाई दिने मल ससुरालीमा राखेर महँगोमा बिक्री गर्ने नियत राखेको भन्दै स्थानीयको आशंका रहेको छ। अहिले कपिल वस्तुमा किसानले मल नपाएर हैरानी पाएका छन्। आन्तरिक राजस्व विभागले वैदेशिक पर्यटन शुल्क सम्बन्धी कार्यविधि 2080 जारी गरेको छ। आर्थिक ऐन 2080 को दफा 22 मा विदेशमा पर्यटन भ्रमणका लागि जाने नेपाली पर्यटनले गर्ने भुक्तानी रकममा 5% का दरले वैदेशिक पर्यटन शुल्क लाग्ने उल्लेख रहेको थियो। उक्त व्यवस्था कार्यान्वयनका लागि विभागले कार्यविधि जारी गरेको छ। प्याकेज विक्रेता वा भ्रमणमा लैजाने फर्म तथा कम्पनीले यस्तो शुल्क करदाता सेवा कार्यालय, आन्तरिक राजस्व कार्यालय, मध्यम स्तरीय करदाता कार्यालय र ठूला कार्यालयमा बुझाउन सक्नेछन्। कार्यविधि अनुसार शुल्क असुल गर्ने र राजस्व खातामा दाखिल गर्ने प्रयोजनका लागि स्थायी लेखा नम्बर लिएको व्यक्तिले अलगै दर्ता गर्नुपर्ने छैन। प्याकेज विक्रेता वा भ्रमणमा लैजाने फर्म तथा कम्पनीले संकलन गरेको शुल्क सम्बन्धित कार्यालयको कोड र तोकिएको राजस्व शीर्षकमा अर्को महिनाको 25 गते भित्र दाखिल गरिसक्नुपर्ने व्यवस्था कार्यविधिमा राखिएको छ। काठमाडौँ महानगरपालिकाले फिल्मको पोस्टर टाँसी दृश्य प्रदूषण गरेको भन्दै फिल्म बगानलाई 50,000 रुपियाँ जरिमाना तिराएको छ। मंगलबार सरोज खनाल निर्देशित फिल्म बगानलाई 50,000 जरिमाना तिराएको काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बज्रगाईले जानकारी दिएका छन्। महानगरले जरिमाना तिराएपछि फिल्मका निर्माता सुरेश वाग्लेले फेसबुकमा स्टाटस लेख्दै गुनासो समेत पोखेका छन्। बालनजी आदि पुरुष हिन्दी सिनेमालाई त रोक्नु भयो, नेपाली सिनेमालाई सहयोग गरिदिनु होला। उनले पैसा तिरेको रसिद राख्दै लेखेका छन्, हाम्रो जानकारी बिना हाम्रा वितरकले भित्तामा टाँसेको पोस्टरलाई महानगरले 50,000 रुपियाँ जरिमाना तिराएछ। बगान गत शुक्रबारदेखि प्रदर्शन भइरहेको छ। फिल्ममा एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण र एकल आमाको पुनर्विवाह गर्ने छोरीले गरेको संघर्षलाई देखाइएको छ।
बागलुङ नगरपालिकाले छाडा कुकुर, सामुदायिक कुकुर र घरपालुवा कुकुरको व्यवस्थापनका लागि कुकुर दर्ता गर्नुपर्ने नीति लागू गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षदेखि घरपालुवा कुकुरको अनिवार्य दर्ता गर्नुपर्ने नीति ल्याएको छ। नगरपालिकाले कुकुर दर्तासँगै रेबिज विरुद्धको खोप प्रदान गर्ने, छाडा कुकुर नियन्त्रण गर्ने, बन्ध्याकरण गर्ने, घरपालुवा कुकुरको तथ्याङ्क सङ्कलन गर्ने, दर्ता गर्ने र निशुल्क औषधि उपचार गर्ने परामर्श दिन थालेको छ। नगरभित्र रहेका छाडा कुकुरको व्यवस्थापन गर्न पालिकाले घरपालुवा तथा सामुदायिक कुकुर व्यवस्थापन कार्यविधि 2079 बनाएर कार्यान्वयनमा ल्याएको छ। कार्यविधि अनुसार घरपालुवा कुकुरको दर्ता गरी रेबिज विरुद्ध खोपको व्यवस्थापन गर्ने, छाडा कुकुर पाल्नका लागि कुकुर होस्टेल निर्माण गर्ने तथा मरेका कुकुरको शव व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। जुम्ला गोठीचौर गाउँपालिका उपाध्यक्ष शान्तिकारी मल्ल भण्डारी अध्यक्ष दानबहादुर बुढालाई हातपात गरेको आरोपमा पक्राउ परेकी छिन्। अध्यक्षले मनपरी बजेट विनियोजन गरेको र आफ्नो अधिकार समेत खोसेको भन्दै उपाध्यक्षले असार 31 गते थप्पड र चप्पल हानेको बताइएको छ। उपाध्यक्ष भण्डारीले आफ्नो अधिकार पनि अध्यक्षले खोसेको आरोप लगाएकी थिइन्। अध्यक्ष बुढाले उनीमाथि कारबाहीको मागसहित जिल्ला प्रहरी कार्यालय जुम्लामा जारी दिएका छन्। नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनमा उपाध्यक्षले बेइमानी गरेको अध्यक्षको आरोप रहेको छ। अभद्र व्यवहारमा जारी आएकाले कारबाही सुरु गरिएको जुम्लाका डीएसपी प्रहलाद कार्कीले जानकारी दिएका छन्। प्रहरीका अनुसार उपाध्यक्षलाई हिजो म्याद थपको तयारी रहेको थियो। कार्यपालिकाको बैठकले उक्त घटनाप्रति दुःख व्यक्त गरेको छ। गाउँपालिकाको बजेट पनि आइतबार नै अनुमोदन भइसकेको छ। गाउँपालिकाका अध्यक्ष बुढा नेपाली काङ्ग्रेस र उपाध्यक्ष भण्डारी नेकपा यसबाट निर्वाचित भएका थिए। जुम्लामा उपभोक्ताको सहजताका लागि वडामै नुन पठाउने तयारी थालिएको छ। अनुदानमा आउने नुन प्रत्येक वडा कार्यालयको समन्वय पठाउने तयारी भइरहेको साल ट्रेनिङ कर्पोरेसनको कार्यालय प्रमुख खगेन्द्र मल्लले जानकारी दिएका छन्। नुन वितरणको क्रममा यही आइतबार साल ट्रेनिङको कार्यालयमा ढुङ्गा मुडा भएपछि सहजै रूपमा उपभोक्ताले नुन पाउने व्यवस्था गर्न लागिएको छ। गोदाममा नुनको अभाव थिएन, तर पालो मिचेर नुन लैजान खोज्दा लाइनमा लागेका उपभोक्ताहरूबाटै कार्यालयमा उल्टै ढुङ्गा मुडा त्यो राम्रो कुरा होइन। कार्यालय प्रमुख मल्लले भनेका छन्, नुन ओडामै पठाइदिएमा लिन पनि सहज हुने र नुनकै लागि खलङ्गा पुग्नु पर्ने झन्झट हट्ने बताइएको छ। प्राकृतिक उपचार स्थलको रूपमा परिचित म्याग्दीको सिङ्गा तातोपानी कुण्डमा 1 वर्षको अवधिमा 1 करोड 37 लाख रुपियाँ आमदानी भएको छ। आर्थिक वर्ष 2079-80 मा प्रवेश शुल्क लगायत विभिन्न शीर्षकमा सो आमदानी भएको हो। म्याग्दी नदीको किनारमा प्राकृतिक रूपमा निस्कने 50 डिग्री सेल्सियस तातोपानी सङ्कलन गरिएको तलाउमा स्नान गरेर उपचार र अवलोकनका लागि तातोपानीमा आउने पाहुनाले तिर्ने प्रवेश शुल्क आमदानीको मुख्य स्रोत रहेको छ। कुण्ड व्यवस्थापन समितिका अध्यक्ष कृष्ण खड्काले भने, बिरेनुनको गन्ध नआउने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बात, चोटपटक लागेको लगायत निको हुने गरेको छ। गत आर्थिक वर्षमा 18,208 जनाले स्नान गरेका थिए। बिरामीले स्नान गर्ने कुण्डमा प्रवेश शुल्क बापत 62,97,000 र पाहुनाले स्नान गर्ने कुण्डबाट 25,88,000 रुपियाँ आमदानी भएको छ। चन्दा बापत 4,16,000, मन्दिरको भेटी 5,30,000, आजीवन सदस्यताबाट 3,08,000 तथा ब्याजबाट 17,000 रुपियाँ आमदानी भएको छ। प्रवेश शुल्क र चन्दा सहयोग बापत उठ्ने रकम मध्ये 25% बेनी नगरपालिका र 13% आन्तरिक राजस्व कार्यालयमा कर बुझाउने अध्यक्ष खड्काले जानकारी दिएका छन्। तातोपानी सङ्कलन गरिएको तलाउमा एक पटकमा 350 देखि 400 जनाले स्नान गर्न सक्ने क्षमता रहेको छ। 7 दिन स्नानका लागि प्रति व्यक्ति 350 रुपियाँ शुल्क तोकिएको छ। बिरामी र छोटो अवधि स्नान गर्नेका लागि फरक फरक कुण्डहरू रहेका छन्। अक्सिजन अभावले जहाज मलेसियामा ग्राउन्डेड भएको घटनाको सत्य तथ्य अनुसन्धान गर्न नेपाल वायु सेवा निगमले उपसमिति गठन गरेको छ। निगमले चालक दलका लागि ककपिटमा रहने सिलिन्डरमा अक्सिजनको मात्रा घटेको विषयमा छानबिन गर्न निर्देशक महेश मारिताको समेत जगत्तमा मंगलबार छानबिन उपसमिति गठन भएको छ। एक साताभित्र अनुसन्धान गरी प्रतिवेदन बुझाउन समितिलाई म्याद दिएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। जहाजमा चालक दलका लागि आवश्यक अक्सिजनको मात्रा अत्याधिक न्यून देखिएपछि मंगलबार बिहान नेपाली समय अनुसार 3 बजे काठमाडौँका लागि उड्नु पर्ने निगमको न्यारोबडी क्वालालम्पुरमै रोकिएको थियो। उडानमा रहेका एक कर्मचारीका अनुसार त्यहाँको स्टेशनले एयर एसियासँग अक्सिजन मागेर प्रबन्ध गरेपछि न्यारोबडी 152 यात्रु बोकेर झण्डै 11 घण्टा ढिलो गरी दिउँसो 1:30 बजे मलेसियाबाट उडेको थियो।
सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा शुल्क लिने ककनी गाउँपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। ककनी गाउँपालिकाले गत 19 असारमा काठमाडौँबाट बन्चरी डाँडा ल्यान्डफिल साइडमा फोहोर लिएर सानो गाडीसँग प्रतिखेप 1000 र ठूला गाडीसँग 1500 रुपियाँ प्रवेश शुल्क लिने निर्णय गरेको थियो। सोमबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले यसरी शुल्क लिनु संविधानको धारा 228 को 2, धारा 236 फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 18 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 विपरीत देखिएको प्रारम्भिक निष्कर्ष निकालेको छ। कालीकोट जिल्लाको जिते बजारमा कर्णाली नदी तर्ने भाइरल पुल मर्मत गरिएको छ। गत वर्षको बाढीले पुल बगाएपछि नदी तर्न पुलमा चढ्न भर्याङ बनाइएपछि सामाजिक सञ्जालमा भाइरल बनेको थियो। गत कार्तिक 16 गते अन्नपूर्ण पोस्ट दैनिकमा कर्णालीमा पुल भत्किन्छन् राजनीतिले देख्दैनन् भन्ने समाचार प्रकाशित भएपछि उक्त पुलका विषयमा छलफल भएको थियो। त्यसपछि कालीकोटका प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर साई र प्रदेश सभा खका सांसद हिक्मत बहादुर विष्टको पहलमा प्रदेश सरकार मार्फत 19,70,000 बजेट विनियोजन गरी मर्मत गरेर पुल नियमित सञ्चालनमा ल्याइएको छ। जिते बजारलाई कर्णालीको गेटवेका रूपमा लिने गरिन्छ। सुर्खेतबाट दैलेख हुँदै कर्णाली आउने हरेक मान्छेहरू कालीकोटको जिते बजार भएर नै जुम्ला, मुगु, बाजुरादेखि हुम्लासम्म जाने गर्छन्। कालीकोटबाट बाजुरा हुँदै हुम्लासम्म जाने मुख्य राजमार्ग कर्णाली करिडोर पनि यही बाटो भएर जाने गरिन्छ। गाडीका लागि खुलालुमा केही समय अगाडि मात्र सञ्चालनमा आएको पक्की पुल रहेको छ भने पैदल यात्रीहरूका लागि यो जिते बजारको झोलुङ्गे पुल नदी तर्ने एकमात्र विकल्प रहेको छ। रोल्पामा जंगली च्याउ खाएर एकजनाको मृत्यु भएको छ। रोल्पाको लुङ्ग्री गाउँपालिका 5 भुजिङकी रोशनी विकको उपचारको क्रममा मृत्यु भएको छ। उनको हिजो मंगलबार बिहान 8:45 मा भैरवा मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। गत असार 26 गते जंगली च्याउ खाँदा भुजिङका 26 वर्षीय बिमला विक, 7 वर्षीय रोशनी विक, 24 वर्षीय दिलमाया विक, 6 वर्षीय आकृति विक र 23 वर्षीय ऋतु विक बिरामी भएका थिए। बिरामी भएपछि उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर रोल्पामा सामान्य उपचारपछि थप उपचारका लागि लुम्बिनी सिटी अस्पताल बुटोल रिफर गरिएको थियो। त्यसपछि उनीहरू पैसा व्यवस्था गरेर उपचार गराउन जाने भनी घर फर्किएका थिए। स्वास्थ्यमा पुनः जटिल समस्या देखिएपछि बिमला विक, रोशनी विक, दिलमाया विक र आकृति विकलाई 31 गते लुम्बिनी सिटी अस्पताल बुटोल रूपन्देही लगिएको थियो। उपचारको क्रममा साउन 1 गते रोशनीलाई थप उपचारको लागि भैरवा मेडिकल कलेज रिफर गरिएको थियो। भैरवा मेडिकल कलेजमा उपचारको क्रममा रोशनीको हिजो मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अन्य 3 जना मध्ये बिमला विकको आइसियुमा र आकृति विक, दिलमाया विकको लुम्बिनी सिटी अस्पताल बुटोलको इमर्जेन्सी वार्डमा उपचार भइरहेको रोल्पा प्रहरीले जानकारी दिएको छ। लागु औषध गाँजा लिनलाई नाबालिगको प्रयोग गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। प्रहरीले आइतबार काठमाडौँ महानगरपालिका 26बाट पर्सा धोबेनी गाउँपालिका 5 का 27 वर्षीय फैज उल्लास शाहलाई पक्राउ गरेको अनुसन्धान नियन्त्रण ब्युरोका एसपी चक्रराज जोशीले जानकारी दिएका छन्। उनले अमेरिकाबाट आएको गाँजा लिनका लागि 16 वर्षीय नाबालिकालाई आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो कम्प्लेक्समा पठाएका थिए। अमेरिकाबाट आएको सामान लिएपछि प्रहरीले नाबालिगलाई नियन्त्रणमा लिएको थियो। सामान चेक जाँच गर्दा 2 केजी गाँजा भेटिएपछि नाबालिकालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको पनि एसपी जोशीले जानकारी दिएका छन्। कुवेतमा एक नेपालीको मृत्यु भएको छ। तेल निकाल्ने मेसिनमा च्यापिएर ओखलढुङ्गाका मानबहादुर भुजेलको मृत्यु भएको छ। कुवेतको स्पिडको कम्पनीमा कार्यरत रहेका भुजेलको केओसी प्रोजेक्ट अन्तर्गत रदका भन्ने ठाउँमा तेल उत्खनन गर्ने मेसिनमा च्यापिएर मृत्यु भएको बताइएको छ। विगत 16 वर्षदेखि कुवेतलाई कर्मथलो बनाउँदै आएका मृतक भुजेल परिवारका साथ कुवेतमा बस्दै आएका थिए। उनकी श्रीमती पनि कुवेतमै रहेकाले घटनाबारे त्यहाँ स्थित नेपाली दूतावासलाई जानकारी गराइसकेको बताएकी छिन्। को सब नेपाल पठाउन आवश्यक सहयोग गरिदिन दूतावास र गैर आवासीय नेपाली संघ एनआरएन कुवेतलाई अनुरोध समेत गरेकी छिन्। गएको आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीमा जाने अहिलेसम्मकै सबैभन्दा धेरैले श्रम स्वीकृति लिएका छन्। सरकारले श्रम स्वीकृति लिएर जानेहरूको तथ्याङ्क राख्न थाले यताकै सबैभन्दा धेरै 7,71,327 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी गुरुदत्त सुवेदीले जानकारी दिएका छन्। यो संख्या पहिलो पटक श्रम स्वीकृति लिने र एक पटक वैदेशिक रोजगारीमा गएर श्रम स्वीकृति नवीकरण गर्नेहरूको पनि
रहेको छ। उनका अनुसार मलेसिया र खाडीका देश साउदी, कतार, युए, कुवेत, बहराइन लगायतका देश जानेहरूको संख्या सबैभन्दा धेरै रहेको छ। यो सँगै गएको आर्थिक वर्षमा युरोपका देशमा रोजगारीका लागि जाने नेपालीको संख्या पनि उकालो लागेको छ। सबैभन्दा धेरै त मलेसिया, साउदी, कतार, युए जस्ता देशमा जान शरम स्वीकृति लिएका छन्। भारतको जम्मू कश्मीरमा भएको संयुक्त सुरक्षा कारबाहीमा 4 जना आतंककारी मारिएको भारतीय सेनाका अधिकारीहरूले जानकारी दिएका छन्। भारतीय सेनाको विशेष बल, राष्ट्रिय राइफल्स र जम्मू कश्मीर पुलिस र अन्य बल सहितको संयुक्त अभियान सोमबार पुञ्चाको सिन्धारा क्षेत्रमा सञ्चालन गरिएको जनाउँदै उनीहरूले राति करिब 11:30 बजे आतंककारीहरूसँग पहिलो मुठभेड भएको बताएका छन्। सोही रात निगरानीका लागि अन्य उपकरण सहित ड्रोन तैनात गरिएको थियो। हिजो मंगलबार बिहानैदेखि सुरक्षा बल र आतंककारी बीच भीषण गोली हानाहान भएको थियो। संयुक्त कारबाहीमा मारिएका आतंककारी विदेशी आतंकवादी भएको अनुमान गरिएको छ। उनीहरूको पहिचान स्पष्ट भइ नसकेको र थप जानकारीको प्रतीक्षा गरिएको भारतीय सेनाले जानकारी दिएको छ। युक्रेनले रुस नियन्त्रणमा रहेको क्राइमिया पुलमा आक्रमण गरेको छ। रुसको राष्ट्रिय प्रति आतंकवाद समितिले एक सूचना जारी गरेर यसको सार्वजनिक जानकारी दिएको छ। आक्रमणमा परेर 2 युवाको मृत्यु र 1 बालकको घाइते भएको पनि समितिले जानकारी दिएको छ। युक्रेनी ड्रोन हमलामा परेर पुलमा क्षति पुगेर मानवीय क्षति भएको रुसले जानकारी दिएको छ। रुसले युक्रेनी हमलालाई आतंककारी हमला भनेको छ। रुसी सरकारी विश्व च्यानल आरटीले यसलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। सन् 2014 मा भएको एक जनमत संग्रहबाट क्राइमिया रुसमा गाभिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।